वैदेशिक रोजगार मञ्च लाचोको आयोजना र माछापुच्छ्रे जलशक्ति युनाइटेड क्लबको समन्वयमा सम्मान तथा पुरस्कार वितरण कार्यक्रम महेन्द्र माविको सभाहल सम्मान तथा पुरस्कृत हुने सामाजिक व्यक्तित्वहरू हिमलाल दानभाट लामपट्टा कान्छावा भीम बहादुर थापा मगर हुमलाल भण्डारी गंगा बहादुर सुनार कलाधर ढकाल देवीलाल भण्डारी गोविन्द प्रसाद अधिकारी बाटुले घर गणेश अधिकारी दौडाथर हरिहर पौडेल शैक्षिक तर्फ महेन्द्र मावि र ज्ञान ज्योति बोर्ड स्कुल लाचोकबाट सीमा उच्च ग्रेड ल्याउने छात्र छात्राहरूलाई पुरस्कार साहसिक कार्यतर्फ रिजन केसी मर्तिपुल शमशेर गुरुङ मर्तिपुल दिल बहादुर थापा मगर खेल तर्फ युवा प्रतिभाशाली फुटबल खेलाडी मनिष थापा प्रायोजन सहयोगीहरू विशेष प्रायोजक देव दबारी हाल हङकङ रु 5,000 विष्णुहरि अधिकारी हाल कोरिया रु 3,000 केशवराज भण्डारी हाल दुबई रु 2,500 केशवराज अधिकारी संगम हाल कोरिया रु 5,100 विशेष प्रायोजक नवि छेत्री हाल साउदी रु 2,500 कृष्णप्रसाद बास्तोला हाल कोरिया रु 10,000 मुख्य प्रायोजक रघु अधिकारी हाल कोरिया रु 2,500 सगुन अधिकारी हाल अस्ट्रेलिया रु 2,000 समीर शाही हाल कोरिया रु 5,000 विशेष प्रायोजक कोपिला साई हमाल हाल पोखरा रु 1,500 देवी तिवारी हाल पोखरा रु 1,500 भीष्म राणा भाट हाल मलेसिया रु 1,500 सूरज राज खाती हाल दुबई रु 1,500 व्यवस्थापन सहयोगीहरू सुशील श्रेष्ठ राजेश खले भूपेन्द्र सुनार प्रदीप छेत्री कृष्ण राणा भाट दिलीप राणा भाट भोज गुरुङ रूपा अधिकारी गोमा घले कल्पना राणा भाट अधिकारी राजेश खले हाल हङकङ रु 3,000 साथै देवी तिवारी पोखरा लगायत माछापुच्छ्रे शक्ति युनाइटेड क्लब परिवार माछापुच्छ्रे 4 लाचो कास्के मिडिया सहयोगी रेडियो हेल्सा 88.5 मेगाहर्ज हाम्रो नयाँ साथी विशेष सहयोगी असफल गौतम पोखरा यातायात व्यवस्थापन राजु परियार लहाजो कार्यक्रम संयोजक कवि छेत्री कार्यक्रम मुख्य व्यवस्थापक राजु छेत्री अपुरो हाल मलेसिया We'll be right back.
Selamat
समूहबाट उपस्थित हुनुभएका अतिथि प्रतिनिधिज्यूहरू अग्रणी तथा समाजसेवीज्यू र ज्यूहरू खेलाडी तथा खेलप्रेमीज्यूहरू कलाकारज्यूहरू मैले मान्नुपर्ने मान्यजनज्यूहरू आमाबुबा तथा दाजुभाइ दिदीबहिनी र साथीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र वैदेशिक मञ्च नाटकको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई सहज रूपले स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा हाम्रो मञ्च आभारी छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। केही चुनौतीका साथ आरोह अवरोह पार गर्दा गर्दै वैदेशिक रोजगार मञ्च नाचकले स्थापना कालदेखि नै सहयोग गर्दै आएको यहाँहरूलाई अवगत नै छ। यो एउटा स्वयंसेवी संस्था हो। यसको मूल उद्देश्य ज्येष्ठ नागरिकलाई सम्मान, युवाहरूलाई पुरुषोत्तम र भन्ने रहेको छ। सेवा नै धर्म हो भन्ने मूल मन्त्रका साथ आपद विपदमा पर्दा आर्थिक, नैतिक र भौतिक सहयोगबाट सेवा गर्दै आइरहेका छौँ। विगत सम्बन्ध 2075 सालमा यो स्थापना भएको थियो र टिमले प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहयोग सकारात्मक कार्यहरू गरिरहेको धेरैजनाबाट प्रतिक्रिया आइरहेको हुँदा हामीलाई अझै नयाँ कार्यहरू गर्ने जोस जाग्रत गरिरहेको छ। हामीलाई यस कार्यक्रममा यस कार्यलाई ठुलो आँख दिने संरक्षक अर्जुन बहादुर साई, सल्लाहकार रविचन्द्र ढकाल गोडबहादुर साई नर्वेबाट, चन्द्रमोहन गौडेन अमेरिकाबाट, कुमार गुरुङ युकेबाट, राज गले हङकङबाट, प्रेमजी सी बहरेनबाट र देव द्वारी हङकङबाट, साथै सबै उपाध्यक्षहरू सदस्यज्यू र कार्यक्रम गर्दा मुख्य प्रयोजन गरिदिने कृष्ण प्रसाद वास्तवलाई विशेष रूपले सम्झिन चाहन्छौँ। अझ सम्झिनु पर्ने मुख्य नाम हो हाम्रो यो टिमको नेतृत्व गरिरहनु भएका अनि मञ्चका मुख्य परिकल्पनाकार एवं हरेक कार्यक्रममा योजनाका राजु छेत्री अपुरो, मुख्य व्यवस्थापन राजु छेत्री अपुरो, साथै भजिचाइ रहने सगुन अधिकारी भाइलाई, हाम्रो कार्यक्रमलाई मूर्त रूप दिने सुशील श्रेष्ठ भाइलाई विशेष रूपले सम्झिन चाहन्छौँ। हामीलाई विश्वास र भरोसा गरेर हाम्रो कार्यमा हातेमालो गर्ने सबै गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। यहाँहरूबाट आएको माया, विश्वास र भरोसालाई हामी रक्तिवाद पनि आज आउन दिने छैनौँ भनेर व्यक्त गराउन पनि चाहन्छौँ। हामीले गरेका हरेक कार्य दस्तावेज बनाएर राख्नेछौँ ताकि आउँदो पिँढीले हाम्रो अनुसरण गर्ने सिकोस्। दस्तावेज बनाउने श्रृङ्खलाको एउटा उदाहरण हो नाचौँ एक विविधता अनि जसको परिकल्पनाकार र सम्पादन राजु छेत्री अपुरोबाट भएको थियो। त्यसको दोस्रो भाग हामी मधुसूदनजीको कार्यभित्र नै प्रकाश गर्ने लक्ष्य रहेको छ। हालाकि वैदेशिक रोजगार वा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि वैदेशिक रोजगार नाचु मञ्चले धेरै सम्झना गरिरहेको छ। तपाईँहरू बिना गाउँमा विकास हुन एकदमै असम्भव देखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सक्दो सहयोग सके आर्थिक सके नसके नैतिकको सहयोग पनि गरिदिनु होला हामी हार्दिक अनुरोध गर्दछौँ। देशमा विदेशमा रहेर आफूले कमाएको केही पैसा गाउँ बन्छ कि भनेर पठाउनु भएको छ यहाँ र त्यसको हामी कहिले पनि त्यस्तो चाहिँ दुरुपयोग गर्ने छैनौँ। र यति भन्दै वैदेशिक रोजगार मञ्चका प्रबन्धक र संवाद कवि केशरज्यूलाई आफ्ना श्रद्धाञ्जली भनाइको लागि उहाँले भने जस्तै हामी वैदेशिक रोजगार मञ्चले गाउँमा धुकी पिँढी बिरुवा छोरीदेखि लिएर बाढी पिँढीका हरेक घाउमा हामीले मलम लगाउने काम गरिरहेको पनि हामी अवगत गराउन चाहन्छौँ। हालसालै मात्र हामीले घर प्राप्त अधिकारी बचाउ अभियानमा 1,04,700 रुपियाँ
Kami,
Aku tetap tahu rencana ini mulai cair menit
Tidak, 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 t
मैले वैदेशिक रोजगार मञ्च लाचकको बारेमा
संक्षिप्त रूपमा चाहिँ सुनेको थिएँ तर डिटेल थाहा भएको थिएन वास्तवमा अङ्ग्रेजीमा भन्छ भिजन इट्सेल्फ इज द सोर्स अफ एनी क्रिएसन अथवा एभ्री क्रिएसन जे भन्दा पनि हुन्छ दृष्टिकोण भिजन आफै प्रत्येक सृजनाको चाहिँ स्रोत हुन्छ जब मान्छेमा दृष्टिकोण बन्छ दृष्टिकोणमा भिजन छ त्यो भिजन आफैमा एउटा क्रिएटर हो आफैमा एउटा सोर्स हो मैले यो कुरा गरिरहँदाखेरि म मेरो प्यारो भाइ मेरो भतिजो भन्छु म चाहिँ नि राजु क्षेत्रीय अपुरुको चाहिँ नाम मैले यहाँ सम्बोधन गर्न पनि आवश्यकता ठाने किनभने ऊ चाहिँ नि आफै एउटा वैदेशिक रोजगारमा आबद्ध भएर अर्थात् वैदेशिक रोजगारमा विदेश रहेर पनि उसको चाहिँ नि मन वचन कर्म उसको चिन्तन चाहिँ नि आफू जन्मेको माटोप्रति रहेको मलाई आभास भयो आभास मात्र होइन उसका एक्टिभिटिजहरूले उसका उसले समन्वय गरेका चाहिँ गतिविधिहरूले उसको चिन्तनहरूले यही प्रमाणित गर्यो र उसले चाहिँ विदेशमा रहेर पनि संसारका विभिन्न देशहरूमा रोजगारका लागि त्यहाँ चाहिने रहेका युवाहरूलाई जम्मा गरेर आफ्नो दृष्टिकोण पस्केर त्यो दृष्टिकोणसँग सहमत बनाएर चाहिँ जुन वैदेशिक रोजगार मञ्च यो लाचोक चाहिँ अस्तित्वमा आयो सर्वप्रथम म राजु क्षेत्रीय अपुरोलाई एकपटक सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु बिना हिचकिचाउ एकपटक ताली बजाएर उसलाई आशीर्वाद तपाईँहरूले दिनुहोस् देशमा छन् अहिले हामीले हेर्दाखेरि यो एउटा आज सम्मानित हुने एकदम रेस्पेक्टेड एकदम हजुरबाहरू अनि हजुरआमाहरू सबैजनालाई एकदम बधाई छ अनि मलाई आज यहाँ निमन्त्रणा गरिदिनुहुने मेरो मामा मेरो आन्टीहरू सबैजनालाई एकदम धन्यवाद अनि मेरो नाम मनिषा राणावार अनि म चाहिँ कराते ब्ल्याक बेल्ट थर्डान ब्ल्याक बेल्ट लिएर मेरो ब्ल्याक बेल्ट भएपछि नि त्यो राष्ट्रिय गेमहरूको धेरै जितेँ अन्तर्राष्ट्रिय गेमहरू जित्नलाई चाहिँ अलि हाइटले गर्दा चाहिँ नपुगेको भएर चाहिँ मैले भारत दौडन सुरु गरेँ अनि भारत दौडन खेलमा पनि म विभिन्न देशहरू थियो सबै कुरा भइरहेको थियो को हो त भन्ने कुरा चाहिँ आज यहाँ सबै मामाहरूले आन्टीहरूले सबले चिनाइदिनु भयो त्यसको लागि एकदम धन्यवाद यति भन्दै अब म फेरि भोलि हिजो कुराबाट आएको आज फर्किनु पर्ने भोलि बिहान पुग्नु पर्छ ट्रेनिङ छ त्यही भएर बस्नु त मन थियो यति रमाइलो भइरहेको थियो त्यही नै अब म जानु पर्ने भयो त्यही भएर जान्छु धन्यवाद कार्यक्रम सञ्चालक प्यारो भाइ सुशील श्रेष्ठलाई उहाँ निकै नै सफल एउटा प्रवक्ता हुनुहुन्छ कमल पुरस्कार वितरण एवं कार्य हस्तान्तरण कार्यक्रमका सभाध्यक्षजी त्रिशक्ति माछा पिछडि त्रिशक्ति युनाइटेड क्लबका अध्यक्षज्यू त्यस्तै स्वर्णमा क्षेत्रीय पृथ्वीनारायण क्याम्पसका पूर्व प्रमुख उहाँ कार्यक्रम स्तरबाट निस्किसक्नु भएको छ प्रमुख अतिथिज्यू त्यस्तै विशिष्ट अतिथिमा माछा पिछडि गाउँपालिका वार्ड नम्बर चारका वार्ड अध्यक्षज्यू त्यस्तै मठमा सम्पूर्ण अतिथिगणहरू र भर्खरै सम्मानित हुनुभएका 70 वर्षदेखि माथिका अग्रज विभिन्न कालखण्डमा आफ्नो अतुलनीय योगदान पुर्याउनु भएका अग्रज बुवाहरू त्यस्तै आमा समूह यहाँको युवा क्लब लगायत कुल विकास संस्था लगायत यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारित हुन आउनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र काशी आदर समाज अन्तर्राष्ट्रिय सम्बन्धी परिषद नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक नमन सहित नमस्कार टक्राउँछ आज हामी काशी आदर समाज निकै खुसी छौँ किनभने वैदेशिक रोजगार मञ्च लाचोकले विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ
इस कार्यक्रम गर्दै गर्दा काशी आर समाज अन्तर्राष्ट्रिय सम्मेलन परिषदलाई पनि यहाँले सम्झन हुन्छ यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु यसभन्दा पहिला भले होमस्टेमा यस्तै वृद्ध आमाहरूको सम्मान युवाहरूको सम्मान एउटा कार्यक्रम राख्नु भएको थियो त्यसमा पनि प्रतिनिधि हरिदेवी कोइरालाको प्रमुख अतिथिमा काशी आर समाज अन्तर्राष्ट्रिय सम्मेलन परिषदलाई पनि
साहित्य प्रेमी मनहरू यहाँहरू सम्पूर्ण सम्पूर्णमा म भुखरा निवासी लक्ष्मी थापा र अलिअलि केही साहित्य मन पराउने व्यक्ति हुँ मेरो तर्फबाट यहाँहरू सम्पूर्ण सम्पूर्णमा हार्दिक सम्मान साँच्चै यो देश वैदेशिक रोजगारले पठाएको रेमिट्यान्स मात्र भित्राउँदैन हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा रगत पसिना बगाएर आफ्नो भाषा संस्कृति सभ्यतालाई अगाडि बढाउन परिवेक्षु भएको छ भन्ने उदाहरण यो कार्यक्रम हो यो सभा हो यहाँ उपस्थित सभ्य र व्यक्तित्वहरू हुनुहुन्छ आज सम्मानित सम्पूर्ण युवाहरूको दीर्घायु सुस्वास्थ्यको म कामना गर्न चाहन्छु युवाहरू प्रति सम्मान गर्न हामीले ठुला ठुला सम्मान पत्र र दोसला भन्दा पनि केही सम्मानित व्यवहार गर्न सक्यौँ भने त्यो नै ठुलो रहनेछ उहाँहरू प्रति परिवारले हेर्ने दृष्टि सधैँ सकारात्मक बनोस् म हार्दिक कामना व्यक्त गर्न चाहन्छु पोखरामा धेरै लामो समय बसेर पनि लाग्छु प्रथमपटक देख्नको लागि मलाई सहयोग गर्नुहुने राजु क्षेत्री अनुप्रति म अत्यन्तै आभारी छु उहाँसँग केही अक्षरहरूको नाताले गर्दा नै हाम्रो सम्बन्ध कायम भएको थियो र साहित्य लेखनकै साहित्य वाचनकै साहित्य प्रेमकै क्रममा मैले उहाँलाई भेटेको थिएँ म त्यति अन्य लेखनमा त्यति सक्षम छैन अथवा म त्यति धेरै लेख्दिनँ तैपनि म साहित्य चाहिँ मन पराउँछु यहाँहरू समक्ष एउटा छोटो एउटा सानो कविता राख्ने अनुमति चाहन्छु यति बेला मेरो कविताको शीर्षक छ म किन गर्व नगरौँ मैले दैनिक प्रभावमा उघारेको ढोकाबाटै हो तिम्रो विचारको सङ्घासम्म उज्यालोले च्याएको मैले साँझ ढक्काएको गजबानी नै हो पतिले तिम्रो भण्डार सुरक्षित रहेको मैले चुलोमा बालेका रहरबाट सिन्चित छन् तिम्रा रक्त नली माउले चल्दा ढाके चाहिँ ढाकेकी छु श्रमका पखेटाले तिम्रो वंश वृक्ष मेरै शिरमाथि थुपारेर गृहस्थीको ब्रह्माण्ड तिमी थुका फाल्छौ र चरा चाहिँ उडान भरिरहेछौ स्वतन्त्र आकाशमा यति धेरै कर्तव्यका अघि परीक्षामा अब्बल म किन गर्व नगरौँ श्रीमती हुनुमा यति धेरै अघि परीक्षामा अब्बल म किन गर्व नगरौँ श्रीमती हुनुमा देश परदेशको खली खाएर देश परदेशको खरी खाएर छातीभरि टङ्कमा भिरेका दाजु आफ्नै पौरखमा सफलताको चुनी चुमिरहेको भाइ मेरै मैले घाँस्ने सयपत्री र मखमलको मखमलीको सुगन्ध श्वासमा भर्न मैले घुमाएको शेरको श्वाससँग आत्मीयता घाँस्न औला बाँचिरहन्छन् हो मैले घुमाएको शेरको श्वाससँग आत्मीयता चाख्न औला बाँचिरहन्छन् यदा कदा भनिन भने यदा कदा भनिन भने उनीहरूको निधा शब्द र कि त्यो वर्षभरि औँसी बास बस्छ उनका अनुहारमा यति स्नेहीला हात लिएर जन्मेकी म यति स्नेहीला हात लिएर जन्मेकी म किन गर्व नगरौँ बहिनी हुनुमा किन गर्व नगरौँ दिदी हुनुमा प्रेम गरेको अपराधमा प्रेम गरेको अपराधमा यो समाजले पागलको ट्याग भिराइदिएको प्रेमी जब मेरो काखमा शिर हराएर द्रविभूत बन्छ र उक्त हुन्छ पहाड जस्ता बिराबाट मेरो स्पर्शले मात्र पनि लठिँदा एकाकार भइरहन्छ मेरो पवित्र प्रेमसँग रहने अकिन गर्व नगरौँ प्रेमीका हुनुमा इतकेही पात्रका नाम मात्र हुन् कामले त म गर्व वृक्ष नै हुँ यी त केही पात्रका नामहरू मात्र हुन् कामले त म गर्व वृक्ष नै हुँ भने किन गर्व नगरौँ म आइमै हुनुमा किन गर्व नगरौँ म आइमै हुनुमा म गर्व गरिरहन्छु आइमै हुनुमा म गर्व गरिरहन्छु आइमै हुनुमा फेरि पनि यहाँहरू सम्पूर्णमा यो शुद्ध कार्यक्रम आयोजना गर्नुभएकोमा धेरैबाटै धन्यवाद दिन्छु म पनि भाइ बहिनीहरूलाई हौसलाको साथमा हामीले सम्मान गर्दैछौँ ज्ञानज्योति बोर्डिङ स्कुलबाट 3.80 ल्याउन सफल सदीक्षा सुनार म मञ्चमा बोलाउन चाहन्छु त्यसै गरी महेन्द्र माध्यमिक विद्यालयबाट तेज प्रसाद
Kagal 2.95, त्यसै गरी राजेश अधिकारी 2.95, त्यसै गरी रञ्जना राणा 3.05, उहाँहरु चार जनालाई हामीले सम्मान गर्दै छौ। बैठक रोजगार मञ्च त्यसै गरी माछापुर सिटी सिटी नडे क्लबको सहकार्यमा आज हामी बहिनीहरुको भाइ बहिनीहरुको सम्मानका लागि हामीले एउटा सानो उपहार आएका छौ। पक्की पनि त्यसलाई ग्रहण गर्न तपाईं पक्क पनि हिजिरहनु हुने छैन र हामीले स्टेशनरी सामान वितरण गर्ने छौ। उक्त स्टेशनरी सामानकी सौजन्य गर्ने देवी तिवारी पोखराबाट हुनुहुन्छ। उहाँले सौजन्य गरेको स्टेशनरी सामान वितरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु म्याडमलाई। त्यसैगरी अघि लगाइदिनु हुन राजा भनेर सम्झिने जुन चाहिँ यो वैदेशिक रोजगार मञ्चले के हुन्छ
त्यसलाई म धेरै धेरै धन्यवाद दिन्छु त्यस्तै यो कार्यक्रमलाई हर कार्यक्रमलाई सहयोग गर्ने सहयोग दाता नभइकन कार्यक्रम सफल हुँदैन त्यो सबैकी मनहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु किनभने उहाँहरूले पनि समग्र राज्यको विकासको लागि राजवासीको समृद्धिको लागि राजवासीहरूको चाहिँ एउटा चेतनाको लागि हर कुरा सामाजिक क्षेत्रमा कुनै पनि क्षेत्रमा चाहिँ राम्रो होस् भन्नुको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी हाम्रो निमन्त्रणा स्वीकारेर काठमाडौँदेखि यहाँ पुग्नको नभएर काठमाडौँदेखि पनि राजवलाई सम्झेर निमन्त्रणा गरेर आइदिनु भयो जुन हाम्रो स्वीकारेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु किनभने हाम्रो लाचोको वास्तविक परिस्थिति यहाँहरू चाहिँ बुझ्नुभयो र देशभरि चाहिँ यहाँको बारेमा चाहिँ फैलाउनु हुनेछ आफ्नो सञ्चार क्षेत्र होस् कुनै चाहिँ विधामा रहेर साहित्यिक क्षेत्रमा रहेर होस् फैलाउनु हुने आशा राखेको छु यहाँहरूले के बुझ्नुभयो लाचोकमा लाचो एक विविध विविधता अनेक भन्ने जुन पुस्तक चाहिँ यहाँहरूले हेर्नु भएको छ यो भित्र बसेर हेर्दा पनि लाचो छर्लङ्गै लाग्ने हो भने चाहिँ सबै हुन्छ लाचो साँच्चै नाम एक भए पनि हजार मिटरदेखि 2200 मिटरसम्मको उचाइमा रहेको लाचोकसम्म शीतोष्ण हावापानी भएको लाचोक हो र यहाँ तिनवटा ठुला एउटा सेती नदी मर्दी नदी र बस्ती नदीले तिनतिर घेरेको र उत्तरतर्फ एउटा पहाड छ जुन हामी चाहिँ मर्दी हिमाल घेऊ उहाँबाट हस्तान्तरण गर्दैछौँ यतिखेरलाई सम्पन्न गर्ने एउटा मौका दिएको छ हामी क्लब परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ क्लबको सम्मेलनमा वैदेशिक भुक्तान मञ्च लाचोकको द्वारा आयोजित सम्मान पुरस्कार वितरण एवं सहयोग हस्तान्तरण कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने आज यस कार्यक्रमलाई सम्पूर्ण भव्य रूपमा सफल पार्ने भएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सम्पूर्ण आमा समूहका प्रतिनिधिज्यूहरू टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू एवं हाम्रो नियन्त्रणलाई सुकेर धेरै टाढाबाट आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउन यहाँ उपस्थित भई विभिन्न विधामा लघु कथाका लघु कथा एवं कविताका क्षेत्रहरूमा विभिन्न सांस्कृतिक विधाका व्यक्तित्वहरू पनि हाम्रो नियन्त्रणमा यहाँ आएर कार्यक्रमलाई गौरवमा सफल गर्न सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यस्ता मञ्चले आज जुन यो माछा समन्वय भएर कार्यक्रम हामीले जुन सफल रूपमा समापन गर्न पाइरहेका छौँ यस्तै कार्यक्रमहरू भोलिको दिनमा पनि पक्कै पनि लाचोकको समृद्ध विकासको लागि लाचोकका लाचोकवासी मन्डललाई घाउमा मलम पट्टी लगाउने काम